उपकारी अग्रमहापंडित विमल भंत जी को उपनिषद लिएर भगवान ने देशना गर्नु को 84,000 धर्म खण्डहरु मध्येमा अहिले देशना गर्दै आएको लहर कहाँ आइपुगेको छ भन्दा दृष्टि हटाउने बारेमा अहिले चार अपाय जानको लागि मिथ्या दृष्टि प्रमुख भएरै चार अपाय जानु परेको भन्ने हिजोको देशना सम्झिनु भएको छ। चार अपाय जानु पर्दाखेरि नरक प्रेत पशु असुर हो यो दुर्गति जानको लागि हो भने अग्रसर कुन चाहिँ हो मिथ्या दृष्टि कुन अग्रसर हो त्यसो भए चार अपाय जान्न भन्ने भने केलाई हटाउनु पर्यो मिथ्या दृष्टिलाई र मिथ्या दृष्टि त अग्रसर भइदियो चार अपाय जानमा र मिथ्या दृष्टिकै कारणले अपाय गिर्नु परेको छ भने हो यो दृष्टिको साथमा के सँगसँगै छ भन्दा विचिकित्सा। दृष्टिको साथमा सँगसँगै के छ दृष्टि र विचिकित्सा। दृष्टि हटाइयो भने विचिकित्सा पनि हट्छ र हो यो दृष्टि र विचिकित्सा किन भयो त कहाँबाट आयो त भन्दा यो खण्डबाट आयो कहाँबाट आयो पञ्च खण्डबाट आयो र खण्डमा रूप खण्ड वेदना खण्ड संज्ञा खण्ड संस्कार खण्ड विज्ञान खण्ड भनेर खण्ड कति छन्। अहिले अब हो यो पञ्च खण्डबाट हो यो दृष्टि भइरहेको छ खण्ड नजान्नको कारणबाट दृष्टि भइरहेको छ खण्डको कारण कार्य नजान्नाले विचिकित्सा भएको छ खण्डको कारण कार्य नजान्नाले के हो विचिकित्सा भनेको शङ्का यतापट्टि बिचमा जग्गा खाली छ र दृष्टि र शङ्का यिनी दुईटा हो यो दृष्टि र शङ्खालाई चाहिँ विशेष गरी हो यो खण्डलाई जानियो खण्डको कारण कार्यलाई जानियो भने हटाउन सकिन्छ र दृष्टि र शङ्खा हट्यो भन्ने बित्तिकै चार अपाय जानु पर्दैन। अनि हो यो दृष्टि पनि हिजो भन्यो वित्तिकम दिठी परियोत्थान दिठी अनुसय दिठी भनेर वित्तिकम भनेको ओब्बर भइएको दृष्टि ओब्बर भएर आएको दृष्टि ओब्बर पनि बाहिर पोखिने समानको भएकोलाई वित्तिकम परियोत्थान भनेको चाहिँ भित्रभित्र जागेको अनुसय भनेको चाहिँ मसिनो नजाने दोताले रहेकोलाई अनुसय र ओब्बर हुने दृष्टिलाई ओब्बर हुने क्लेशलाई शिरले हटाउन सकिन्छ ओब्बर हुनेलाई शिरले सुरक्षा गर्छ भित्रभित्र सताउनेलाई समाधिले सुरक्षा गर्छ अनुसयलाई प्रज्ञाले मात्रै मेटाउन सक्छ अनुसयलाई केले मेटाउन सक्छ अनुसय नमेटुन्जेल चाहिँ अपायको बिउ रहिरहेकै हुन्छ त्यसो त अनुसय नै मेटाउन पर्यो अनुसय मेटाउनको लागि विशेष के चाहियो भन्दा ज्ञान अनि हो यो ज्ञान पनि दृष्टि किन भयो भन्दा यो खण्ड खण्डको बारेबाट खण्डलाई नजान्नको कारणले खण्डलाई जान्नियो भने दृष्टि हुँदैन खण्डलाई जान्नियो भने खण्डलाई जान्नियो भने दृष्टि हुँदैन। अहिले विशेष हुन त संसारमा लोकबाट हेर्ने भने कति लोक छन् तीन त्रिलोक कति भुवन छन् 31 भुवन तीन लोक 31 भुवन र तीन लोकमा एउटो सत्वालोक एउटा ओकाशलोक एउटा संस्कारलोक सत्वालोक ओकाशलोक संस्कारलोक र ओकाशलोक भनेको ओकाश भनेको प्राणी नभइएका वस्तुहरू सबै ओकाश प्राणी नभइएका वस्तु जति सबै के हो यो पृथ्वी के लोक हो पानी के लोक हो यो बिहार के लोक हो यो टेबल के लोक हो यिनी यो हावा के लोक हो ओकाश लोक हो यो हात के लोक हो यो हात के लोक हो ओकाश लोक के लोक हो यो हात के लोक हो यो कपाल के लोक हो
हो यो खुट्टा के लोको अ मान्छे भने के लोको सत्वालो मान्छे भने के लोको पशु भन्ने के लोको देवता भन्ने ब्रह्मा भन्ने प्रेत भन्ने प्राणी जनाएर लिएको छ भने सत्वलोक प्राणी नजनाइकन लिएका प्राणी नभएको वस्तु त्यो चाहिँ ओकाशलो के लोको र सत्वलोक र ओकाशलोक यिनी दुईटै प्रज्ञप्ति मात्रै हो परमार्थ होइन परमार्थ परमार्थमा के हो भन्दा संस्कार लोक मात्रै छ परमार्थमा हेर्ने भने संस्कार लोक मात्रै छ अहिले अब ओकाश लोक र सत्व लोक चाहिँ लोकको चलन मात्रै हो साँच्चैमा छैन साँच्चैमा छैन ओकाश लोक लोकले चलन गरेको मात्रै हो सत्व लोक लोकले चलन गरेको मात्रै हो त्यो लोकले चलन गरेकालाई साँच्चै नै लिइदिँदाखेरि दृष्टि भइरहेको छ किन लोकको चलनमा गएर छापा बस्यो भन्दा संस्कार लोक नजान्नाले किन हो संस्कार लोक नजान्नाले अहिले अब लोकको चलन मात्रै हो साँच्चैमा छैन भन्ने कुरा अहिले यसलाई टेबल भनियो के भनियो टेबल भनियो र टेबल भन्ने कुरा पनि साँच्चैमा त छैन छ त यिनी फट्टाहरू एकुन्टा उक्काइदिउँ टेबल छ एकुन्टा उक्काइदिनु भने के भयो फट्टा अनि यसलाई पनि अझै झिरे झिरा बनाइदिउँ फट्टा छ ओकाश लोक भन्ने कुरा एकछिन चलनको लागि मात्रै हो साँच्चैमा छैन साँच्चैमा झिरे झिरा झिरिमिटा भयो झिरमिटालाई पनि अझै पिसेर धुलो बनाइदिनु झिरमिटा पनि छ त धुलो भयो हो त्यो धुलामा हेर्ने भने पृथ्वी आप तेज वायु अलि मसिनो गरी हेरौँ वर्ण गन्ध रस ओज अष्टकलाप अष्टकलाप मात्रै छ अनि हो यो पृथ्वी आप तेज वायु पृथ्वी आप तेज वायु अरूको रूप हो अरूको रूप हो रूप हो तर हामीले टेबल के भने पनि लोकको चलन क्षणिकको लागि मात्रै चलन गरिएको साँच्चैमा ओकाश लोक भन्ने प्रज्ञप्ति मात्रै हो लोकको चलनको लागि मात्रै हो साँच्चैमा छैन साँच्चैमा परमार्थमा छैन र अहिले अहिले यसलाई के भन्यो अरे के लोक भन्यो के लोक भन्यो अब यसलाई हात भन्ने छैन एकुन्टा टुक्राइदिने भने हात छ ओकाश लोक त साँच्चैमा प्रज्ञप्ति मात्रै हो यसलाई पनि त्यस्तै गरी धुलो बनाइदियो भने धुलो भयो अन्तिम निचोटमा हेरौँ पृथ्वी आप तेज वायु वर्ण गन्ध रस ओज त्यहाँ भन्दा छ त छैन हो त्यो पृथ्वी आप तेज वायु भन्ने पनि एक एकको विरोधी स्वभावले नयाँ नयाँ उत्पत्ति भइराख्ने भएको हुनाले त्यसलाई रूप खण्ड के भनिन्छ अहिले मान्छे भने चाहिँ के लोक हो सत्व लोक मान्छे भने के लोक हो पशु भन्ने के हो सत्वलोक चाहिँ साँच्चैमा छ कि छैन छैन सत्वलोक पनि प्रज्ञप्ति मात्रै हो संसारमा मान्छे साँच्चै छन् कि छैनन् संसारमा मान्छे साँच्चै छन् कि छैनन् अहिले अब यो परमार्थबाट हेर्दै जाने भने सिर्फ संस्कार लोक मात्र रहन्छ परमार्थबाट हेर्दै जाने भने संस्कार लोक मात्रै रहन्छ यथा पटिच कठ्यादि अगारन्ति बहुजति एवं पटिच अठ्यादि शरीरन्ति बहुजति महाराजा हे मिलेन्द्र महाराजा यथा जस्तै कठ्यादि काठ लकडी टिन इटा इत्यादि मिलाएर पटिच सम्पूर्ण जोडेर बनाइयो भने अघारन्ति यो घर हो घर हो भनेर यसरी बहुजति भन्ने चलन छ कसले भनेको कसले भनेको मिलेन्द्र महाराजा भनिसकेपछि नै कसले भनेको शब्द हो नागसेनले यथापटे च कठ्यादिम अगारन्ति बहुजति एवं पटे च अठ्यादिम शरीरन्ति बहुजति महाराजा हे मिलेन्द्र महाराजा
यथा जस्तै कठ्यादिम काठ लकड़ी आदि ईटा टिन मिलाएर जोड़ेर बनाउने हो भने अगारन्ती यो घर हो, यो गोठ हो, यो बिहार हो, यो ढमायो हो भन्ने चलन भइरहेको हुन्छ। साँच्चैमा घर भन्ने छ त? एक एक गरी छुट्टाएर हेर्ने भने यता लकडी छ, टिन छ, इँटा छ, सिरमेट छ, काँटी छ, एक एक गरी छुट्टाइदिउँ त घर छ, बिहार पनि छ त? यसरी जुटाएर यो आकार बनाइदिँदा के भन्यो? घर भन्यो, बिहार भन्यो, ढमायो भन्यो। साँच्चैमा बिहार ढमायो भन्ने त छैन। एवं पटेचय अठ्यादिम शरीरन्ति भवोज्जति, एवं यस्तै प्रकारले अठ्यादिम, अरे अठी भनेको पालीले अठी, हामीले हड्डी, अठ्यादिम हड्डी, नसा, मासु, छाला आदि जुटाएर यो आकार बनाइदिनलाई, बनाइदिनाले शरीरन्ति भवोज्जति, शरीर हो, मान्छे हो, छोरो मान्छे, छोरी मान्छे, पशु प्राणी इत्यादि भन्ने भवोज्जति, चलन गरिएको मात्रै हो। साँच्चैमा घर नभए साँच्चैमा मान्छे पनि, साँच्चैमा मान्छे पनि, साँच्चैमा घर नभए जस्तै साँच्चैमा मान्छे पनि छैन। अहिले यिनी सम्पूर्ण लकडी काठहरू टिनहरू इटाम यन्त्र सबै जुटाएर मान्छे बसिदिँदाखेरि घर भन्यो, गाई बाँधिदिँदाखेरि गोठ भन्यो, कुखुरा बाँध्न त भएन, कुखुरा होलिदिँदाखेरि के भइदियो? खोर भइदियो। भिक्षु बस्दाखेरि बिहार भयो। र हो यसरी त्यहाँ बसाइ अनुसारले त्यसलाई घर, गोठ, खोर इत्यादि बिहार भन्ने चलन मात्रै छ। साँच्चैमा बिहार भन्ने चिज, अहिले बिहार भन्ने चिजलाई कुन चाहिँलाई बिहार भन्नुहुन्छ उहाँ एकुन्तालाई बताउने भने, त्यस्तै यहाँ मान्छे भन्ने शरीरलाई कुन चाहिँलाई मान्छे भन्ने, कपाललाई मान्छे भन्ने कि छालालाई मान्छे भन्ने कि मासुलाई मान्छे भन्ने कि हड्डीलाई मान्छे भन्ने कि मुटुलाई, कलेजोलाई, फोक्सोलाई, आन्द्रालाई, बुढीलाई, पृथ्वी धातु, 20 प्रकारका आपका, 12 प्रकारका, 32 कोठा एक एक गरी बताउने भने कुन चाहिँलाई मान्छे भन्ने, मान्छे भन्ने छ त? मान्छे भन्ने के लोक अरे? सत्वलोक, प्रज्ञप्ति मात्रै छ, परमार्थमा छैन। हो त्यो प्रज्ञप्तिको छापा बस्दैखेरि मान्छे फल्नु फल्ने म इत्यादिले गर्दाखेरि दृष्टि भइदिएको छ। दृष्टि हटाउनु छ भने सहीलाई जान्नु, सहीलाई जान्ने बित्तिकै दृष्टि हट्छ। अहिले त लोकको चलनको छापा बसेको छ, सहीलाई जान्नै सकिँदैन। सहीलाई जान्न नसक्दाखेरि के भइदिइरहेको छ? दृष्टि भइरहेको छ। त्यस्तै मान्छे नभए चाहिँ मान्छे एक एक गरी खोज्ने भने कुन चाहिँलाई मान्छे बताउने भन्दा बताउने छ त कतै? त्यसो यो रूपमा एक एक गरी मान्छे छैन भने आज मनमा चाहिँ गएर मान्छे खोजौँ त, नाम खन्द कतिवटा अरे? चारवटा। अहिले यो शरीरमा नाम खन्द चारवटा मात्रै छन्। वेदना खन्द, वेदना भनेको राम्रो नराम्रो सुख दुःख अनुभूति गर्ने, भोग गर्ने स्वभाव शरीरमा छ कि छैन? भोग गर्ने, खान्जारे गर्ने, सुख दुःख अनुभूति स्वभाव छ। सम्झिने स्वभाव पनि छ, सम्झिने स्वभावलाई संज्ञा खन्द। नयाँ नयाँ उत्पत्ति गराउने स्वभाव पनि छ कि छैन? संस्कार खन्द। के खन्द? जान्ने स्वभाव पनि छ कि छैन? जान्ने स्वभाव, विज्ञान खन्द। अति अहिले जति खोजे पनि अहिले चित्त, लौकिक चित्त, लौकिक चित्त 81 चित्त, लौकिक चित्त 81, लोकोत्तर चित्त 8, मसिने गरी लोकोत्तर 40 प्रकारका, 81 र 40 जोड्दा कति भयो? अनि धेरैलाई चाहिँ 81 भन्ने थाहा भएन होला, हो 81, 81 र 40 कति भयो? 121, 121 चित्त। त्यसमा लौकिक चित्त कति अरे? लौकिक चित्त 81 कति हो? 81 भन्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ होला नि, 81 भन्ने धेरैको त्यो चलन छ। र यसमा कामवचर चित्त हुन्छ, रूपवचर चित्त, अरूपवचर चित्त। कामवचर चित्त 54, कामवचर चित्त, रूपवचर, अरूपवचर जोड्दा लौकिक 81 चित्त, लोकोत्तर 4 मार्ग ज्ञान, 4 फल ज्ञान गरे कति भयो?
आठवटा यसलाई मसिने गरी प्रथम ध्यान सम्बन्धबाट हुने स्रोतपति मार्ग ज्ञान, द्वितीय ध्यान सम्बन्धबाट हुने स्रोतपति मार्ग ज्ञान, तृतीय ध्यान सम्बन्धबाट हुने स्रोतपति मार्ग ज्ञान, चतुर्थ ध्यान सम्बन्धबाट हुने स्रोतपति मार्ग ज्ञान, पाँचौं ध्यान सम्बन्ध हुने स्रोतपति मार्ग ज्ञान, कतिवटा भयो मार्ग ज्ञान स्रोतपति? त्यस्तै फल ज्ञान पनि पाँचवटा हुँदाखेरि मार्ग पाँच फल पाँच हुँदाखेरि कतिवटा भए? त्यस्तै श्रोत वनमा दसवटा, सकृतगामीमा, अनागामीमा, अरहन्तमा कतिवटा भए? लोकोत्तर चित्त मसिने गरी चाहिँ चालिसवटा। र अहिले लौकिक लोकोत्तरमा अहिले तपाईँ हामीले हेर्ने त विपश्यनाले हेर्ने जान्नु पर्ने त लौकिक चित्त हो। लोकोत्तर चित्त त आचरण सफल हुँदाखेरि बल्ल लोकोत्तर चित्तमा पुग्ने कुरा हो। अहिले तपाईँ हामीमा चाहिँ अहिले लौकिक चित्त हो। के चित्त? अहिले तपाईँ हामीमा के चित्त हो? लौकिक चित्त। लौकिक चित्त पनि सबै हेर्न पर्दैन। लौकिक चित्त 81 सबै पनि छैनन् त मोरमा, तपाईँ हामीमा छैनन्, छन् त? किन भन्दा ध्यान सिद्धि नभएको व्यक्तिमा ध्यानका चित्त हुन्छन् त? ध्यान सिद्धि नभएको व्यक्तिमा महर्गत चित्तहरू हुन्नन्। यता रूपवचर अरूपवचर चित्तहरू छैनन्। अनि तपाईँ आइमा चाहिँ के चाहिँ छन् त भन्दा कामवचर चित्त छन्। के छन्? कामवचर चित्त छन्। हो ती कामवचर कामलोकमा हुने चित्त मात्रै छन्। हो ती कामवचर चित्तलाई हेर्ने हो। अहिले ती कामवचर चित्त जति नै धेरै बताए तापनि आखिरी यसैमा आएर सबै मिसिन्छ। अहिले चैतसिक वेदना चैतसिक संज्ञा चैतसिक दुईटा 50 संस्कार चैतसिक 50 भने पनि 50 नै संस्कार नै चैतसिक हुँदाखेरि संस्कार खण्डभित्र सबै आउँछ। के खण्डभित्र? अहिले त्यसलाई मसिनो जाने भने त मलाई अलिकति अप्ठ्यारो पर्छ। छोटकरीमा बुझ्नुहोस् कि पञ्चखण्ड मात्रै बुझ्नुहोस्। यसैमै सबै मिलेर आउँछौँ। रूपखण्ड एक प्रकारको, यता वेदना खण्ड भोग गर्ने एउटो, संज्ञा खण्ड सम्झिने एउटो, संस्कार खण्ड बनाउने एउटो, विज्ञान खण्ड जान्ने एउटो, नाम खण्ड 4, रूपखण्ड, नाम खण्ड, रूपखण्ड कति खण्ड? 5 र अघि रूपमा मान्छे खोज्दा भेट्यो, रूपमा मान्छे भेटेन भने अब नाम खण्डमा खोजौँ। नाम खण्डमा एउटा वेदना खण्ड, वेदना भन्ने जान्नुहुन्छ नि? वेदना भने के हो? अनुभूति गर्ने, दुःख वेदना, सुख वेदना, उपेक्षा वेदना, सुख दुःख उपेक्षा। अहिले अब योगीहरू यसो बस्दाखेरि गर्मी भयो भने गर्मीलाई रुचि लाग्छ? दुःख वेदना। चिसो हावा आउँदा शीतल हुँदाखेरि के हुन्छ? हो त्यो रुचि हुन्छ कि हुन्न? त्यो सुख वेदना। दुःख पनि होइन सुख पनि होइन भने पार्छ उपेक्षा वेदना। अदुःखम असुखम वा पालीमा, सुख पनि होइन दुःख पनि होइन भने त्यो उपेक्षा वेदना। के वेदना? वेदना। र वेदना पनि अरुण अनुसारले इच्छारुण अनिच्छारुण तत्र मज्जतारुण, इच्छारुण इष्टारुण अनिष्टारुण तत्र मज्जतारुण, यमाले ऐठायौ अनैठायौ तत्र मिज्जतायौ। इष्टारुण भने इष्ट, अरुण इष्ट आयौ, इष्ट भने त जान्नुभयो नि, कस्तालाई इष्ट भन्नुहुन्छ? कस्तालाई इष्ट भन्नुहुन्छ? फल्ना त मेरा त इष्ट हो नि पुरा, आफ्नो भलो हुने चाहिँ आफूलाई मनपर्ने जति सबै के हो? आफूलाई मन नपर्ने जति सबै के हुन्? आफूलाई मन नपर्ने जति सबै के हुन्? यी त बहुत खराब छन्, यिनी त अनिष्ट हुन्, यस्तालाई इष्ट गरेर हुन्न। खराब जति अनिष्ट, राम्रा जति खराब पनि होइन राम्रा पनि होइन भने बार तत्र मज्जा। त्यस्तै आयौ, अहिले रूप आयौ, रूप आरमण शब्द गन्ध रस स्पर्श धम्म यिनी आरमणहरू इष्ट आरमण पनि छ, मनपर्दो आयौ पनि छ, मन नपर्दो आयौ पनि छ। मनपर्दो पनि होइन मन नपर्दो पनि होइन बिचखाले पनि। मनपर्दो आयौसँग स्पर्श भएर आउँदाखेरि सुख वेदना हुन्छ। मन नपर्दो आयौ, मन नपर्दो अरुण ठोकेर आयो भने दुःख वेदना हुन्छ। मनपर्दो पनि होइन मन नपर्दो पनि होइन भने त्यो बेलामा उपेक्षा वेदना। के वेदना? अहिले यहाँ चिमर्दाखेरि दुख्यो,
उत्तिखेर दुःख वेदना भयो कि भएन? अहिले यहाँ दुःखको भोग कसले गरेछ? कसले भोग गरेछ? भन्तेजीले होइन, भोग गरेको कसले हो? अहिले यो दुःखको भोग गर्ने वेदना हो, वेदनामा भिक्षु भन्ने छ मान्छे हो त यो वेदना? वेदना भन्ने कुनै सत्त प्राणी हो त? त्यसो वेदना मान्छे त होइन। सुख भयो सञ्च भयो सुख वेदना, सञ्च भयो आनन्द भयो भन्ने पनि मान्छे हो? कुनै सत्त प्राणी हो त? अच्छा त्यो म हो, त्यसो मेरो पनि हो? म पनि होइन, मेरो पनि होइन। अनि त्यो दुःखमा पनि म छैन, सुखमा पनि? अनि त्यो सुख दुःख मेरो पनि होइन, हो त? यदि मेरो हो भने त सुख जति सबै प्यावा बनाएर थन्काउनुहोस् न, सधैँभरिको सुख वेदना मात्रै भोग गर्नु हुन्छ? अहिले त्यसरी मेरो बनाएर राख्दा पनि हुन्छ त? त्यसो म पनि होइन, मेरो पनि होइन। अनि त्यो सुख दुःख कुनै सत्त प्राणी जस्तो छ? त्यसो वेदनामा मान्छे त छैन, मान्छे नभए जस्तो वेदनामा पशु पनि, वेदनामा देवता पनि? त्यसो भए संज्ञा, संज्ञा खन्द सम्झिने स्वभाव। अहिले यहाँ रातो देख्यो कस्तो सम्झिनु भयो? कालो देख्दा कस्तो सम्झिनु भयो? हो त्यो सम्झना हो, त्यसलाई चाहिँ मेरो हो बनाएर राख्न सकिन्छ? त्यो सम्झिने संज्ञा खन्द म हो, संज्ञा खन्दले सम्झेको छ, संज्ञा खन्दले सम्झेको छ भने हो त्यो संज्ञा खन्द सम्झिने स्वभाव मान्छे हो, प्राणी हो त? त्यसो सम्झिने मन मात्रै हो, कुनै प्राणी पनि होइन, मान्छे पनि होइन, कुनै सत्त प्राणी छैन, म पनि होइन, मेरो पनि होइन। त्यसो भए संज्ञा खन्द सम्झिने स्वभाव, नयाँ उत्पत्ति गराउने संस्कार खन्द, नयाँ उत्पत्ति गराउने। अहिले जस्तै शब्द कानमा गएर ठोकेर सुन्ने मन उत्पत्ति गराउने केले हो? संस्कारले। नयाँ नयाँ बनाउने अरूले के संस्कारले हो? मैले बनाएको केही छ? आफूले बनाएको यहाँ केही छ? यो शरीर आफूले बनाएको यहाँ, यहाँ यो शरीर भोरीमा सबै खोज्नुहोस् त के चाहिँ छ? कपाल आफूले रोपेर उमारेको होइन। त्यसो हुँदाखेरि अहिले यहाँ कुनै छाला हड्डी केही आफूले बनाएको केही पनि छैन, बनाएको केले हो? त्यसो आफूले बनाएको होइन, म पनि होइन भने मेरो पनि हो त? अनि यो बनाउने संस्कारमा हेरौँ त मान्छे हो, कुनै प्राणी छ त? त्यसो भए म पनि होइन, मेरो पनि? संस्कार खण्ड। अच्छा जान्ने विज्ञान खण्ड, जान्ने के खण्ड? विज्ञान खण्ड। विज्ञान खण्ड भनेपछि जस्तै कि आँखामा रूप ठोक्यो चक्षु विन्याड, चक्षुले रातो जानेको जान न? अहिले रातो जान्ने मन आँखामा छ? रातो जान्ने मन आँखामा छ? अघि रातो जानेको थाहा छ कि छैन? कसले थाहा पायो? कसले थाहा पायो यो रातो आँखामा छ? अहिले आँखामा उत्पत्ति भएको आँखामा के भयो? बिग्रियो। तर यहाँ भित्र मनमा फेरि रातो जानेको मन भयो कि भएन? आँखामा बिग्रेर फेरि यहाँ जानेको मन उत्पत्ति भयो कि भएन? हो यो जानेको मन आँखाबाट यहाँ भित्र पसेर गएको हो कि यहाँ अर्को नयाँ हो? नयाँ हो नि, यहाँ पसेर गएको होइन। त्यसो आँखाको यही बिग्रियो, यहाँ चक्षु विज्ञान आँखाले जान्यो यही बिग्रियो, अनि मनोविज्ञान मनले जान्यो कहाँ बिग्रिन्छ? त्यसो त त्यो विज्ञान जान्ने स्वभाव, रातो देख्दा रातो जान्यो, कालो देख्दा कालो जान्यो भने त्यो जान्ने मन पनि विज्ञान खण्ड हो, मान्छे हो? त्यो जान्ने स्वभावलाई राम्रो विचार गर्नुहोस् त, मान्छे जस्तो छ? कुनै पशु प्राणी जस्तो? कुनै देवता जस्तो? त्यसो त्यो जान्ने स्वभाव सत्त प्राणी त होइन। त्यसो नाम खण्डमा खोजम मान्छे छ, रूपमा खोजम मान्छे छ, रूपमा खोज्दा पनि मान्छे कुनै सत्त प्राणी छैन, मनमा खोज्दा पनि कुनै मान्छे सत्त प्राणी छैन। त्यसो यहाँ मान्छे कहाँ खोज्ने? रूपमा पनि छैन, मनमा पनि छैन। अच्छा म खोजम त मनमा रूपमा खोज्नुहोस् त कहीँ छ? हो त्यो म नभएकालाई म भनेर लिएको दृष्टि, बुझ्नुभयो? रूपम अत्त समनुपस्थति, रूपम
अश्वर्य भइएको परमार्थ उत्पत्ति हुने रूपखण्डलाई अततो म हो म भनेर तानिने सत्व प्राणी भनेर तानिने हो यस प्रकारले तानिँदाखेरि के भइदिन्छ भन्दा दृष्टि के हुन्छ वेदना अत्तत समनुपस्थिति सुख दुःख उपेक्षा वेदनालाई अह मलाई वेदना भयो मैले भोग गर्न पर्यो यस्तो भनेर वेदनामा गएर म भनेर तानिदिँदाखेरि के भइदियो दृष्टि भयो अहिले वेदनामा गएर तानिँदा पनि दृष्टि भयो वेदनालाई म आनन्द भयो म आनन्द कसले पाएँ मैले दुःख कसले भयो म कसले पाएँ मैले हेर्नुहोस् है सुख वेदना दुःख वेदना उपेक्षा वेदनामा म भनेर तानिँदाखेरि अरू हो कि दृष्टि हो त्यस्तै संज्ञा खण्ड मैले सम्झेको हो मैले सम्झेको सम्झेन सम्झिने संज्ञालाई पनि म भनेको अरू आएको दृष्टि आयो मेरो त संज्ञा पुत्र राम्रो छ नि मैले त बहुत सम्झिन्छु संज्ञा त म हो मैले सम्झेको भनिदिँदाखेरि संज्ञा खण्डमा दृष्टि बनाउने संस्कार खण्डमा मैले गरेको भन्दा के भइदियो दृष्टि जान्ने विज्ञान खण्डमा मैले जानेको जानेको म भन्ने भने के भइदियो यिनी पञ्चखण्डमा त्यसरी दृष्टिले ढाकिदिएको हुन्छ हो यो दृष्टि हुँदाखेरि दृष्टिमा सँगसँगै तानिने फेरि तृष्णा आइदिन्छ के आइदिन्छ दृष्टिमा म छ भने मेरो आइगो अत्त छ भने अत्तनीय आइगो म छ भने मेरो अनि त्यसमा गएर अनुसय तानिरहेको छ तृष्णाले किन तानिएको त भन्दा नजान्नाले फेरि अविद्या थपिदिनुहोस् किन तानिएको भन्दा नजान्नाले सम्पूर्ण क्लेश जति यहाँ खन्निएर आयो जुन खण्ड परमार्थ त्यो ज्ञानले जान्नै सकेन किन अज्ञानले पुर्यो अज्ञानले जुन असली खण्डमा गएर अज्ञानले पुग्यो पुर्यो अज्ञानले पुर्दा ज्ञान भएन ज्ञान नहुँदाखेरि अनि बाटो कता हो कता कहाँबाट आइयो टुङ्गै छैन कहाँ जाँदैछु टुङ्गै छैन कहाँ पुग्छु टुङ्गै छैन कहाँ जाने हो टुङ्गै छैन मरेर के भइन्छ केले पुरेको छ क्लेशले पुर्यो केले पुर्यो अनि यहाँ गुरु भइदिइरहेको छ यहाँ दृष्टि दृष्टि गुरु भइदिइरहेको छ मर्ने बित्तिकै जहाँ अपाय किन ज्ञानमा आउन सकेन सको त मृत्यु हुने बित्तिकै दृष्टिले पुरायो अपाय फेरि अपायको प्रतिसन्धि हुन पुग्यो अनि एकपालि गिरेपछि फेरि माथि आउन अब तपाईँ हामीले के गर्न पर्यो त भन्दाखेरि सहीलाई जान्नु पर्यो सहीलाई जान्ने भने गल्ती आउँछ त सहीलाई जान्ने भने गल्ती आउँदैन गल्ती आएन भने दृष्टि हुन्न दृष्टि भएन भने अपाय जान पर्दैन अपाय जान त्यसो हो त विशेष सहीलाई जान्नु जानेको नै ज्ञान हो जानेको नै के हो जानेको नै ज्ञान हो र सहीलाई जान्नको लागि सही पनि यिनै पञ्चखण्ड मात्रै हो पञ्चखण्डलाई पञ्चखण्ड अनुसारले छर्लङ्ग जान्न पर्यो रूपलाई रूप अनुसारले जान्न पर्यो वेदनालाई वेदना अनुसारले संज्ञालाई संज्ञा अनुसारले संस्कारलाई संस्कार अनुसारले विज्ञानलाई विज्ञान अनुसारले हो यसलाई सही रूपमा जान्ने हो भन्ने बित्तिकै दृष्टि आउँदैन अहिले धर्म भनेको भने यही हो यही पञ्चखण्ड नै धर्म हो पञ्चखण्ड नै के हो यो पञ्चखण्ड यो के धर्म हो संस्कार धर्म के धर्म हो संस्कार धर्म र हो यो पञ्चखण्ड संस्कार धर्म हो हो यो पञ्चखण्ड बनाएको चाहिँ अहिले हेर्ने भने रूपलाई बनाउने के हो कर्म चित्त ऋतु आहारले बनाएको छ रूपलाई कर्म चित्त ऋतु आहारले बनाएको भनेपछि मैले बनाएको छैन मैले बनाएको छैन कर्म चित्त ऋतु आहारले बनाएको यसमा म पनि छैन मेरो पनि छैन भने कर्म चित्त ऋतु आहारले बनेको यहाँ रूपखण्ड अहिले नाम खण्ड चाहिँ केले बनायो त भन्दाखेरि अरुण र द्वारले केले अरुण र द्वार द्वार भन्ने कतिवटा छन् द्वार भनेको ढोका चक्षुद्वार श्रोतद्वार घानद्वार जिह्वाद्वार कायद्वार मनोद्वार हो यो द्वार अरुण भन्ने रूप आरमण शब्द आरमण गन्ध आरमण रस आरमण स्पर्श आरमण धम्म आरमण आरमण कति छन् छेउडा जस्तै कि आँखामा के ठोकिन्छ भन्दा आँखामा रूप आँखा र रूप दुईटा ठोक्यो आँखामा रूप ठोक्यो ठोक्ने बित्तिकै यता ठोकिने बित्तिकै आँखामा के हुन्छ भन्दा देख्ने मन कसले बनाएको
आँखामा रूप नठोक्यो किन देख्ने मन हुन्छ त? आँखामा रूप ठोक्यो कि छैन देख्ने मन हुन्छ त? त्यसो भए आँखामा रूप ठोक्यो कसैले नदेख्नको लागि अम्फुवा भनेर रोकिदिन सक्छ? रूपै नठोकिकन अम्फुवा देखुस् भनेर देखाइदिन? आँखामा रूप ठोकेर मात्रै यहाँ देख्ने काम देख्ने मन उत्पत्ति भयो भने हो यो देख्ने मन कसले बनायो भन्दा आँखा र रूपले। देख्ने मन कसले बनायो भन्दा त्यसमा शब्द र कानले देख्ने मन बनाउँछ। अरुण द्वारमा त शब्द र कान पनि छ, गन्ध र नाक पनि छ, रस र जिब्रो पनि छ, फटब र गायो पनि छ, धम्म र मन पनि छ। अहिले अब आँखा आँखा भन्ने बित्तिकै यो आकार नलिनु है, हो यो आकार चाहिँ कायो, हो यो हातले छोइने जति सबै कायो हो। आँखालाई अम्लाले छुन सकिन्छ? आँखालाई अम्लाले छुन सकिन्छ? किन सकिन्न? आँखै कस्तो आँखै छैन भन्नु? आँखा नभए केले देख्ने गर्नु हो? कानलाई अम्लाले छुन सिङ्काले घोच्न छुन सकिन्छ सकिन्न? आँखा भने यहाँ प्रसाद रूप हुन्छ, चक्कु प्रसाद जस्तै ऐना जस्तो शोभा भएको प्रसाद रूप हो। त्यो प्रसाद रूपमा के ठोकिन सक्छ भन्दा रूप आरमण मात्रै ठोकिन सक्छ। रूप आरमण रूप परमार्थ अब यहाँ हो यो रूप परमार्थ। यही कटोरो आएर ठोकिने कटोरो भने त प्रज्ञप्ति हो नि त, छ त कटोरो हो या भएको यो परमार्थ गएर ठोक्किने हो। कानमा शब्द परमार्थ गएर ठोक्किने हो कानमा। नाकमा गन्ध परमार्थ गएर ठोक्किने हो। नाकमा गन्धले मात्रै छुन सक्छ, यो हातले छुन यहाँ छुन सकेको काय हो यो हो। अहिले यो साह्रो छ, यसमा साह्रो बन्छ चिसो बन्छ, साह्रो गिलो चिसो तातो घुचाड्ने अडाउने हो त्यसलाई फटब भन्छौ। हो त्यो फटबले कायोलाई मात्रै ठोकाउन सक्छौ। कायोमा फटब, नाकमा गन्ध मात्रै ठोकिन्छ अरू ठोकिँदैन। गन्ध आँखामा ठोकिन्छ त, गन्ध कानमा, शब्द नाकमा, शब्द कहाँ ठोकिन्छ? कानमा शब्द मात्रै ठोकिन्छ, ऊ शब्दलाई मात्रै स्पर्श लिन सक्छौ, शब्द बाहेक अरू कानले लिन सक्दैनौ। अहिले यहाँ छोइएको यो कायलाई मात्रै हो। अहिले यहाँ हातले छोइएको केलाई हो? आँखामा यो अम्लाले होइन रूप परमार्थ ठोकिन्छ। अच्छा, रूप परमार्थ र आँखा दुईटा ठोकिए, ठोकिँदाखेरि यिनी ठोकेको क्षणिकमा यहाँ देख्ने मन के हो? देख्ने मनमा रूप खण्ड एउटो, नाम खण्ड चारवटा, रूप खण्ड, नाम खण्ड, नाम खण्ड चारवटा देख्ने मनमा। जस्तै रूप खण्ड चक्षु प्रसाद रूप एउटो, यता वेदना खण्ड संज्ञा खण्ड संस्कार खण्ड विज्ञान खण्ड नाम खण्ड चारवटा भनेदेखि यहाँ देखे भने त भने असली त नाम रूप मात्रै छ। चक्षुमा उत्पत्ति भएको नाम रूप के हो? आँखामा उत्पत्ति भएको नाम रूप। सिर्फ आँखामा उत्पत्ति भएको नाम रूपको काम के हो भन्दा देख्ने काम, देखे नै छैन। देखे भने देखे भनेबाट कसले भन्दा मैले भन्ने आउँछ नि त। अहिले देखे नै छैन, अहिले यसलाई यहाँ हेर्नुहोस् है, देखे भनौँला खोइ त्यो देखेको छ। कारण जुट्दा उत्तिखेर झलक्कै उत्पत्ति हो, अहिले छैन उत्तिखेर बिग्रियो। मैले देखेँ भन्ने समय पनि देखेँ भन्दाखेरि त म हो कि जस्तो आउँछ नि त। अहिले त देखे नै होइन, देख्ने मन उत्पत्ति हो, उही बिग्रियो बन्यो बिग्रियो म छ हो। यो के हो? देख्ने धर्म। देख्ने धर्म खण्ड कति? पाँच खण्ड। खण्ड कति? हो यो देख्ने धर्मलाई नै भनिएको संस्कार धर्म हो। यो संस्कार धर्म नै संस्कार लोक हो। यो संस्कार लोकमा प्राणी खोज्दा भेटिन्छ। देख्ने रूप एउटो, देख्ने नाम चारवटा। देख्ने रूप, रूप खण्ड, नाम वेदना संज्ञा संस्कार विज्ञान गर्दाखेरि नाम खण्ड चारवटा, जोड्दाखेरि पञ्चखण्ड। नाम रूप पञ्चखण्ड मात्रै छौ हो। यो नाम रूप पञ्चखण्डमा कुनै प्राणी छ त? त्यसो देख्ने बित्तिकै बिग्रिन्छ भने देख्ने म हो, देख्ने म हो मैले हो, देख्ने खण्ड मेरो हो, त्यसो अरूको हो, त्यसो मेरो हो अरूको हो त, त्यसो मेरो पनि होइन अरूको पनि होइन।
कारण जुटेर क्षणिक देखिने झलक मात्रै हो, कारण बिग्रियो त्यो देख्ने पनि बिग्रियो, कारण जुटेको क्षणिकमा मात्रै देख्ने भयो उत्तिखेरै बिग्रियो। हो त्यो कारण जुटेर क्षणिक देख्ने भएकै बेलामा नजान्नाले गर्दा त्यसैमा गएर दृष्टि हुन्छ, कारण जुटेर क्षणिक देखेकै बेलामा मैले देखे, देखेको म, देखेको म फलनालाई देखे, उस्तो देखे, सप्त प्राणी त्यसमा तानिँदा अरू हुन्छ कि दृष्टि हुन्छ? देख्नेको कारणले देख्दाखेरि देखेकालाई नजान्दा देखेकामा मनस्वीकार गल्ती हुँदा दृष्टि हुन्छ, सुनेको कारणबाट सुनेकोलाई नजान्दा त्यसबाट पनि दृष्टि हुन्छ, गन्धबाट दृष्टि हुन्छ, रसबाट, जिब्रोबाट, यता कायबाट, मनबाट, यिनी छ द्वारमै दृष्टि हुने द्वारहरू छन्। हो यो छ द्वारमै उत्पत्ति हुने पञ्चखण्ड नै हो। जहाँ देख्ने पञ्चखण्ड भने कानमा सुन्ने पञ्चखण्ड, नाकमा गन्ध जाने पञ्चखण्ड, जिब्रोमा रस जाने पञ्चखण्ड, कायमा फटब ठोकिएको जान्ने पञ्चखण्ड, दुख्ने बोल्ने चिलाउने भारी हल्का इत्यादि जान्ने पञ्चखण्ड, मनमा सोचाइ पञ्चखण्ड भने यिनी खण्डमा म कहाँ छ? यिनी खण्डमा मको त कतै भेटिन्छ त? मेरो के छ? यो अरू हो कि धर्म हो? रूप धर्म, नाम धर्म, रूप धर्म, नाम धर्म हो। यो नाम रूप धर्मलाई नै संस्कार धर्म। के धर्म हो यो? नाम रूप संस्कार धर्म चाहिँ हिन्दू धर्म, बुद्ध धर्म, क्रिस्चियन धर्म, इस्लाम धर्म, के धर्म हो भन्ने के भन्नुहुन्छ? यो हिन्दू धर्म हो, यो बुद्ध धर्म हो, यावतमा छ कि छैन? मनुष्यमा पनि यो संस्कार धर्म छ, देख्ने पञ्चखण्ड, सुन्ने पञ्चखण्ड, गन्ध जाने पञ्चखण्ड, रस जाने पञ्चखण्ड, या कायमा हुने पञ्चखण्ड, मनमा हुने पञ्चखण्ड, सबै यिनी मनुष्यमा, पशुमा छ कि छैन? देवतामा छ कि छैन? ब्रह्मलोकमा चाहिँ एक खण्ड पनि छन्, चार खण्ड पनि छन्, पञ्चखण्ड पनि छन्। ब्रह्मलोक, ब्रह्म तीन प्रकारका छन्, पञ्च ओकार लोक पनि छ, एक ओकार लोक पनि छ, चतुओकार लोक पनि छ। यसमा नाम रूपबाट छुट्याउने भने रूप लोक सोह्रवटा छन्, नाम लोक, अरूप लोक चारवटा छन्। हो ती चारवटालाई, चारवटालाई रूप नभइएका लोक भनिन्छ। त्यही रूप नभइएका लोक भन्ने शब्दको परम्परागत पछिबाट के भन्न थाले भन्दा निराकार ब्रह्म। के भन्न थाले? निराकार भन्ने जान्नुहुन्छ नि? निराकार भनेको के हो? आकार नभइएको। अब रूप नभएपछि आकार छैन, मनलाई अब आँखाले देखिन्छ त, तिनलाई के ब्रह्म भनियो? तर यिनी कुन लोकमा छन् भने अरूप लोकमा हो। त्यो अरूप लोकलाई आठ दूषित देशभित्र भगवानले भन्नुभएको छ, यमाले याप्छी शिवा। अरे अरूप लोकमा भएका ब्रह्माजीहरू भगवानै उत्पत्ति भए पनि आँखा छैनन् देख्न सक्दैनन्, कान छैनन् सुन्न, धर्म सुन्न पनि पाएनन्, भगवानको दर्शन पनि पाएनन्। उहाँ 84,000 कल्पसम्म बसे तापनि 84,000 कल्प सकिँदाखेरि फेरि गिर्छन्। लाभो आयु त छ, लाभो आयु वर्षको हिसाबले हुँदैन, कल्पको हिसाब 84,000 कल्पसम्म पनि बस्छन् माथिल्लो अरू ब्रह्मलोकमा। तर आयु सकिँदाखेरि फेरि के हुन्छन्? फेरि गिर्दाखेरि शासन भेटेनन्, मार्ग चिनेनन् भने फेरि चार अपाय पनि जान सक्छन्, चार अपाय पनि, चार अपाय पनि जान सक्छन् भन्ने कुरा। तपाईँ हामी पनि ब्रह्मलोक नपुगेका कोही पनि छैनन्। अरे एकपालि पृथ्वी प्रलय हुँदाखेरि ब्रह्मलोक पुगिसकेका हुन्, तर ब्रह्मलोक पुगेर पनि अहिले फेरि कता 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 कहाँबाट आयो आयो मनुष्यमा, अब कहाँ हो कहाँ, फेरि टुङ्गै छैन, अब कहाँ हो कहाँ, टुङ्गो छ, अब टुङ्गो गर्ने कि नगर्ने, अलि बिटुङ्गाको बनाएको केले? दृष्टिले। केले? दृष्टिले। दृष्टिले बिटुङ्गाको बनाऊ, गर्दा गर्दै धर्म पनि हिन्दू धर्म, बुद्ध धर्म, क्रिस्चियन धर्म, इस्लाम धर्म भनेर अनेक प्रकारका ताना तानतिर लाग्यो। साँच्चैमा धर्म त यही छ शरीरमा, यही शरीरको धर्मलाई नजान्दाखेरि हामी बाहिरी साईबाबु हेर्न र झण्डातिर लाग्यो। धर्म बाहिर छ कि शरीरमा? अहिले यही हेरौँ, आँखा र रूप ठोक्यो, देख्ने मन उत्पत्ति भयो, यही देख्ने मनकै आडबाट यसैमा सत्कार दृष्टि पनि हुन्छ। देखेको म, मैले देखेको राम्रो नि भन्ने बित्तिकै तृष्णा आयो, फेरि राम्रो भन्ने बित्तिकै के आयो?
तृष्णा आयो र यसमा राम्रो छैन मन परेन भन्ने बित्तिकै अरू आउँछ कि दोष आउँछ दोष आयो रिस आयो अहिले यही देख्नको कारणले लोभ पनि आउँछ द्वेष पनि आउँछ मोह पनि हुन्छ दृष्टि पनि हुन्छ जति भएका क्लेश आँखाबाट पनि आउँछन् जति भएका क्लेश कानबाट पनि आउँछन् शब्द मिठो स्वर कति राम्रो सुनिराखौँ भन्यो भने त्यही मिठोबाट अरू आउँछ कि तृष्णा आउँछ कस्तो के खाले यो स्वरै मन परेन भनेदेखि के आयो रिस आयो कि आएन ऊ त यहाँ बन्ने बिग्रिने भइरहेछ यता मफतमा मुनमुरी राखेको छ हेर्नुहोस् उसको काम त यहाँ ठोकिएको क्षणिकमा शून्य मन उत्पत्ति भयो उसको नियम के हो बन्ने बित्तिकै बिग्रिन्छ बन्ने बित्तिकै सुन्यो शब्द ठोक्यो सुन्यो उत्तिखेरि छैन ऊ त बिग्रिसक्यो तर यता आएर समस्या उठाउँदैछ यता आएर के गर्दैछ अनि त्यसैलाई घरिघरि सम्झी सम्झी अनि चित्त बुझाउने या चित्त नबुझाउने भित्रभित्र मुरमुरिने समस्या अनि यहाँ समस्या उठाएर जति भएका यहाँ दृष्टि पनि यहीँ जम्मा गरौ लोभ पनि यहीँ द्वेष पनि यहीँ क्लेश जति जम्मा गर अपायको बाटो खोल्दैछ ऊ त अघि बिग्रिसक्यो यहाँबाट अपाय जान खोज्दैछ यदि संस्कार धर्मलाई संस्कार धर्म हो भनेर जान्दिने हो भने शब्द ठोक्यो शब्द ठोक्यो कान इत्यादि जुटेर यहाँ सुन्ने मन भयो सुन्ने मन भयो बिग्रियो अनि त्यो सुनेको म हो त अनि मैले पनि हो किन कान त मेरो होइन कान मेरो नहोस् सुनेको मेरो हुन्छ त मैले पनि हो त सुन्न त सुन्यो सुनेको त भयो यहाँ सुन्ने रूपखण्ड पनि छ सुन्ने नामखण्ड कतिवटा यिनी पञ्चखण्ड जुटेर सुन्यो सुन्ने बित्तिकै बिग्रियो हो संस्कार धर्म उत्पत्ति भयो विनाश भयो त्यसलाई मात्रै मनन गरिदिउँ विपश्यना योगीहरूले हेर्नुहोस् है असंस्कार धर्म सुन्ने मन यहाँ ठोक्यो सुन्ने मन उत्पत्ति भयो त्यहीँ बिग्रियो देख्ने मन उत्पत्ति भयो बिग्रियो गन्ध जाने मन उत्पत्ति भयो बिग्रियो जे जे उत्पत्ति हुन्छ उत्पत्ति बिग्रिन्छ उत्पत्ति विनाश उत्पत्ति विनाश त्यतिलाई मात्रै हेर्दै जानुहोस् त लोभ आउँछ रिस आउँछ नजान्ने मोह आउँछ म हो भनेर तानिने दृष्टि आउँछ यिनी क्लेश आउँछ त क्लेश आउँछ त क्लेश आएन भने दुर्गति जानुपर्छ त्यही भएर विपश्यना भनेको विपश्यना भनेको विशेषण पश्चिति विपश्यना विशेष गरेर हेर्ने नै विपश्यना कस्तो विशेष गरेर हेर्ने पन्यतिम थपे त अनि चाँदी आगारेन विविधम पश्चिति विपश्यना प्रज्ञप्ति भइएका धर्मलाई हटाएर अरे थपे त हटाएर र पन्यतिम थपे त अनिच्चादी आगारेन अनित्य दुःख अनात्मा भइएको स्वभावलाई एक एक गरेर विशेषण विशेष गरेर पश्चति देख्छ हेर्छ भन्नाले त्यसलाई विपश्यना भनिएको के भनेको विपश्यना सिर्फ संस्कार धर्मलाई मात्रै हेर्नुपर्छ अब यहाँ शब्द कानमा ठोक्यो यहाँ कान छ शब्द छ ठोक्यो सुनेको मन भयो भने हेर्ने कसलाई हो सुनेको मनलाई कान भन्ने कुरा अरू के प्रज्ञप्ति हो कानको जुन पश्चात रूप चाहिँ परमार्थ हो शब्द ठोक्यो ठोकिने शब्द परमार्थ हो ठोकेको कारणमा सुन्ने मन भयो परमार्थ हो सुन्ने रूप सुन्ने मन परमार्थ हो सुन्ने बित्तिकै हो बिग्रियो जुन परमार्थ यिनी आँखाले देखिँदैन हातले समाएर तर ऊ बन्यो बिग्रियो त्यो बन्यो बिग्रियो तेरो मनन गरिएन भने त्यसैबाट मैले सुनेको सुनेको म मेरो कान सत्ता प्राणी स्त्री पुरुष त्यता जान्छ कि जान्नु त्यसैमा मन परे लोभले तानिन्छ मन नपरे द्वेषले तानिन्छ मन परे लोभबाट तानिएको छ मन नपरे रिसबाट तानिएको छ र मन परेको मन नपरेको पनि होइन त्यसमा सती नै भएन भने मोहले तानिएको छ मोहले के हो देख्ने खण्डबाट पनि तानिएकै छ सुन्नेबाट पनि तानिएकै छ गन्धबाट पनि तानिएकै छ रसबाट पनि तानिएकै छ कायाबाट पनि तानिएकै छ मनबाट पनि तानिएको छ छेउडा द्वार खुल्ला छन् छेउडै द्वारबाट दृष्टि तृष्णा अविद्या सम्पूर्ण क्लेशले तानिएको छ भनेदेखि ज्ञान पाइन्छ भगवान्ले के भन्नुभएको छ भने केहीमा पनि नतानिनु केहीमा पनि नतानिनु सती पठानमा बस्नु सती पठानमा बस्नु यिनी छ द्वारलाई आफूले होसले हेर्नु छ द्वारबाट जति आउने क्लेश यिनी छेउडा द्वारबाट आउँछन् कतिवटा
छेउडा द्वारबाट आउँछन्। अहिले त अब ध्यान बसेको बेलामा त आँखा चुम्म गरिदिनुहुन्छ, आँखाबाट त आउँदैन। आँखाको ढोका के भएछ? बन्द भएको छ। आँखाको ढोका बन्द भएपछि केही देखिन्छ? केही पनि देखिँदैन। बस्दा बस्दै झलझल देखे भन्नु भने सबै कल्पना देखायो नि। कसै कसैलाई हुन्छ नि, मलाई त बस्दा बस्दै पुरा अगाडि नै पुरा झल्झल्दै पुरा बत्ती बले जस्तो के जस्तो पनि देखे। र समाधि बस्दै गएका यो समत भावनातिर जान्छन् तिनी। निर्मितहरू हुन्छन्, पूर्व भाग निर्मितहरू, पट्टि भाग निर्मितहरू, उग्रह निर्मितहरू, यिनी निर्मितहरू त हुन्छन्। तापनि विपस्सनामा चाहिँ तिनी हेर्ने होइन, हो त? विपस्सनामा होइन। यता ध्यान बस्दा बस्दै तपाईँले जे सोच्नुहुन्छ त्यही देखिन्छ कि देखिन्न? पहिला पहिला भएको झलक्क सम्झिनु भयो भने पुरा देखिन्छ, छर्लङ्ग अगाडि अहिले भइरहेछ कि जस्तो। त्यो सबै मनको सृष्टि हो। के हो? मनको सृष्टि। र विशेष हेर्ने चाहिँ आँखामा देख्ने हो भने रूप ठोकेर मात्रै देखिन्छ। यो मनको कल्पनाले देखिने चाहिँ सबै यहाँ हृदय वस्तुमा। यहाँबाट रङ्गन पुगे, मानले पुगे, कहाँ पुगे, मनले त पुगिन्छ पुगिन्न? तर जहीँ पुगे भने त पनि यहाँबाट हल्लिएकै छैन, यही बसी बसी संसार हेरेको, कहीँ पुगेकै छैन। मन यहाँबाट निस्केर गयो भने त यो रूप मात्रै रह्यो भने के हुन्छ? रूप मात्रै रह्यो भने के हुन्छ? अहिले यहाँ केले बचाएको छ? मेरो मन त जान्छ त भन्छन् कि भन्दैनन्? जान त कहीँ पनि जान्नु, मन त कहीँ पनि जान, यहीँ बस्छ। यहाँबाट घुमाइदिने हो, यहाँबाट मालेतिर यसो फर्काइदिनुहोस्, मालेको सलाइट लगाइदिनुहोस्, माले देख्नुहुन्छ। रङ्गुनतिर फर्काइदिनुहोस्, रङ्गुन देख्नुहुन्छ। पान छान ठावेतिर फर्काइदिनु भयो भने ठावे पनि, जता फर्काओ त्यतै देखिन्छ देखिन्न? पहिला पहिला स्कुल पढ्दातिर यसो फर्काइदिनुहोस्, त्यहाँको पनि के हुन्छ? तर यहीँबाट फर्काइ फर्काइ हेरेको छ। यहाँ टिभी, हृदय टिभी हो यो, हृदय टिभीमा देखिन्छ। तर आफूले यहाँ देखेको नजानिकन उहाँ पुगे जस्तो भएको छ। उहाँ पुगे जस्तो भयो भन्ने बित्तिकै विपस्सना हेर्न अप्ठ्यारो पर्यो। किन? विपस्सना बाहिर आयो न हेर्ने होइन, जुन ठोक्किएर भई उत्पत्ति भएको आरम्भिकलाई हेर्नुपर्छ। यहाँ उत्पत्ति भएको जो मन हुन्छ, यहाँ उत्पत्ति भयो त यहीँ हेरिदिनुहोस्, यहाँ उत्पत्ति भयो त यहीँ हेरिदिनुहोस्। मन कहीँ जाने नै छैन, कहीँ जाने नै, कहीँ जान्न यही छ भने यही हेरिदिनुहोस् न। जत्र हेरे पनि हुन्छ, जत्र हेरे पनि मन कहीँ जान्छ त? अब योगीहरूमा सुरुख सुरुखमा नयाँ नयाँ योगीहरूलाई मेरो मन त एकछिन पनि अडिन्न, कहाँ कहाँ पुग्छ पुग्छ, हुन्छ कि हुन्न? अनि योगीहरू पनि त्यस्तै हो त, हामीले पनि मन कतै जान नदिनु ल्याउनु भन्नु परेको छ। किन? तमरको बुझाइ नै त्यस्तै छ नि त। जब साँच्चै बुझ्दै जानु हो त मन कहीँ पनि जान्न, सबै यहाँबाट फर्काइदिएको मात्रै हो संसारतिर। जहाँ फर्काउ त्यहीँ देखिन्छ, तर मन गएको चाहिँ होइन, उहाँको आयो यहाँ आएर ठोकेर यहाँ देखेको झलक हो। तर आफ्नो मन त्यतिपट्टि फर्काइदिएको हो त मन गए जस्तो भइरहेको छ। साँच्चैमा यहाँ उत्पत्ति भएको छ। विपस्सना हेरिदिनेलाई यहीँ हृदयमा हेरिदिनु पर्छ। मन कहीँ गएन, उत्पत्ति भयो त्यसैलाई हेरिदिनुहोस्। हेर्दाखेरि दुईटा मन एकैचोटि उत्पत्ति हुन्नन्। एउटा सोचाइ मन मनमा आयो, सोचाइ मन भयो भनेर जान्दिनुहोस् त सोचाइ मन छ? जानेको मन भयो, अब सोचाइ मन छ त? अघि त थियो कि थिएन? अहिले हेर्दै त छ? अहिले छैन भन्दा अरू के अनित्य हो? अनित्य हो, बिग्रिने स्वभाव हो, जान्दिनुहोस्। बिग्रिने स्वभाव हो भनेर अनित्यलाई जानेको ज्ञान, अनित्यलाई जानेको के हो? जस्तै आँखामा रूप ठोक्यो, देख्ने मन भयो ज्ञानले हेरिदिने बित्तिकै छैन। कानमा शब्द ठोक्यो, सुनेको मन भयो उत्तिखेरै छैन, ज्ञानले जान्दिहाल्नुहोस्। बन्यो बिग्रियो, बन्यो बिग्रियो, बन्यो बिग्रियो, बन्यो बिग्रियो, सबै संस्कार धर्म बन्ने बिग्रिने मात्रै छ। सबै संस्कार अनित्य, सम्पूर्ण बन्ने धर्म जति सबै अनित्य। अनित्य धर्मलाई नै यदा पनि आए पश्यति ज्ञानले हेरिदिनु। यदि योगीहरू ध्यान बस्दाखेरि जहाँ जे जे उत्पत्ति हुन्छ नरोक्नु केही पनि, आफूले रोकेर त हुन्न, आफ्नो अधीनमा छैन, छ त? यो चाहिँ नभइदे हुन्थ्यो भनेर रोक्न सकिन्छ? यो चाहिँ भइदे हुन्थ्यो भनेर बनाउन पनि? एवं मा अहोसी, यस प्रकारको मलाई कहिले नभइदियोस् भनेर पनि हुँदैन। एवं हो तू, यस्तो भइदियोस् भनेर पनि हुँदैन। उसको स्वभाव कारण जस्तो जुड्दै जान्छ, त्यस्तै कार्यहरू उत्पत्ति हुँदै जान्छन्। योगीहरूले खुल्ला छोडिदिनु त्यसलाई र हेरिदिनु बसेर, त्यसलाई चाहिँ के गरिदिने? त्यसलाई खुल्ला छोडिदिने भनेको त्यसलाई भन्ने जान्नुभयो?
जस्तै यहाँ आँखामा उत्पत्ति हुने मन, कानमा, नाकमा, जिब्रोमा, कायमा जति उत्पत्ति हुन्छ मन, त्यसलाई चाहिँ खुल्ला छोडिदिनु, भरे हेर्ने मनलाई खुल्ला जताभावी जान दिनु होइन, हेर्ने मन चाहिँ अछट्टे भएर उसँग नमुछिकन अलग्गै भएर हेर्नु, हेराई खानेसँग नमुछिनु, बुझ्नु भयो? कानमा शब्द ठोक्यो, सुन्यो, सुन्यो भन्ने बित्तिकै सुन्ने बित्तिकै के भयो, अनि यहाँबाट जानियो कि जानिएन, ठक्कै कानबाट फर्काए छैन, अनि त्यो अघि पञ्चखण्ड उत्पत्ति भयो, बिग्रियो, अब त्यो बन्यो, बिग्रियो, बिग्रिसकेकालाई यो म हो, म बिग्रियो भन्नुहुन्छ त, अनि मेरो पनि हो त, अनि मैले पनि हो त, के मतलब छ त मसँग? यहाँ सुन्यो बिग्रियो त मसँग केही मतलब छ? त्यसो भए यहाँ देख्यो बिग्रियो त मसँग केही मतलब छ? आशा नाकमा गन्ध ठोक्यो बिग्रियो केही मतलब छ? साँच्चैमा छैन, अहिले तमोमा मतलब भएर चाहिँ त्यसमा दृष्टि पनि तानिएको छ, तृष्णा पनि तानिएको छ, पुरा म मेरो सत्ता प्राणी स्त्री पुरुष मलाई यसो भनौ यसो गरो उसले यस्तो, हेर्नुहोस् है, मतलब भए चाहिँ गएर तानिदिनु भएको छ नि त, केही मतलबै छैन बनाइदिनुहोस् न, केही समस्या छ? आँखामा ठोक्यो देख्यो, देख्यो मात्रै उसको काम देखिने काम सक्यो, त्यसमा नतानिने त्यसको स्वभावलाई जान्दिने, शब्द ठोक्यो सुन्यो बिग्रियो, सुन्यो बिग्रियो, सुन्यो बिग्रियो, त्यतिमै रोकिदिनुहोस् न, सुन्यो सुन्दाखेरि के भन्दैछ, के कुरा गर्दैछन्, मेरा कुरा त होइनन्, हेर्नुहोस् है, अनि कसका कुरा के हुँदैछ, हेर्नुहोस् है, त्यहीँबाट यसले यसो पो भन्दो रहेछ मलाई, उता अनित्य त कहाँ गयो, आफू त यता दृष्टि तृष्णा केले सम्पूर्ण बटुलियो, अनित्य छ, अनित्य हेर्ने त कहाँ गयो, अनि त्यसैले गर्दा चार अपायतिर पुर्याउँछ, अहिले अनित्यलाई जान्दिनुहोस् न, शब्द ठोक्यो सुन्यो बिग्रियो, सुन्यो बिग्रियो जान्दिराख्नु, अनित्य भन्ने बिग्रिने स्वभाव मात्रै छ, कायमा उत्पत्ति वा दुख्ने पोल्ने चिलाउने भारी स्वभाव हेरिदिनुहोस् न ज्ञानले, उसले हेर्नु भन्दै बोलाउँदैछ, यही बस्तीको यहाँ उत्पत्ति हुँदैछ भन्दै बोलाउँदैछ, आफूले ज्ञानले जानु, हातले नजानु, हातले नजानु, योगीहरू ध्यान बस्दा बस्दै घरि यसो गर्नुहुन्छ, घर यता कनाउनुहुन्छ, उसले त ज्ञानले हेर्नु म अनित्य भनेर बोलाएको छ नि त, अनित्य भनेर त्यसलाई चाहिँ जे जे उत्पत्ति वा ज्ञानले हेरिदिनुहोस् न, त्यसको अनित्य बिग्रिने स्वभाव अनुसय बिग्रिँदै गएको स्वभावलाई जान्दै राख्नुहोस् न, अब त्यता हेर्नु कहाँ सका पहिले गएर कनाउनतिर गइयो भने ज्ञानले कसरी हेर्ने, कतिखेर ज्ञान हुने, अनि गएर चिलायो बल्ल सन्च भयो, हेर्नुहोस् है, कसलाई चिलाएको, मलाई, कसलाई चिलाएको, अहिले कसलाई सन्च भयो, दृष्टि, दृष्टि केही मतलब नभइकन यो दृष्टि आएर अपाय लैजान्छ, अहिले यो दृष्टि केही मतलब नभइकन यो दृष्टि आएर अपाय लैजान्छ, यदि केही मतलबै नभएकालाई केही मतलबै नभए चाहिँ बस्दैन भने दृष्टि आउँछ त, दृष्टि आएन भने त्यसमा तानिने तृष्णा पनि, अनि सही त्यसको संस्कारलाई जान्दै गयो अनि त्यसलाई जान्दै गयो भने नजाने अज्ञान अविद्या पनि आउँछ त, जब हेर्दै गयो देख्ने पनि बिग्रेकै छ, सुन्ने पनि बिग्रेकै छ, जे जे हुन्छ सबै बन्ने बिग्रिने, बन्ने बिग्रिने, उत्पत्ति विनाश गर्दा गर्दै गर्दा गर्दै यो शरीरभरि सम्पूर्ण उत्पत्ति विनाश मात्रै, मनमा पनि एउटा मनमा बिग्रियो, अर्को मनमा बिग्रियो, अर्को मनमा बिग्रियो, मन पनि अनित्यको अनित्य मात्रै छ, अहिले अब यहाँ एउटा बोल्छु भन्दाखेरि एउटा मन हो, त्यो बोल्यो पनि बोलियो बिग्रियो, त्यो मन अर्को मन आयो अर्को बोल्यो त्यो बिग्रियो, अर्को मन आयो अर्को बोली भयो त्यो बिग्रियो, मनमा पनि अनगन्ती बिग्रिरहेको छ, कुन चाहिँ नित्य छ, कुनै नित्य भने यहाँ केही छ त, हो त्यो केही पनि नित्य नभएकाले अछट्टै जान्दिनुहोस् यहाँले, अब मनमा पनि उत्पत्ति भयो बिग्रियो, कायमा पनि उत्पत्ति भयो बिग्रियो, नाकमा कानमा आँखामा जिब्रोमा जताततै जे जे उत्पत्ति हुन्छ बिग्रिन्छ, यम किञ्चि समुदय धम्म सबम त निरोध धम्मन्ती, किञ्चि कुनै पनि समुदय उत्पत्ति हुने धर्म जति सबै सबम उत्पत्ति हुने संस्कार धर्म जति निरोध धम्मन्ती बिग्रिने मात्रै छ, के छ, जति उत्पत्ति हुन्छ सबै बिग्रिने मात्रै छ, कति बेर अडिन्छ त भन्दा कति बेर पनि अडिँदैन, एक क्षणिक पनि अडिँदैन, मिसिनको अब घर भइरहेको छ भने एउटा र एउटामा बिग्रिरहेको छ, अहिले यो बत्ती बलिरहेको छ भने एकपालिको र एकपालिको बिग्रिरहेको छ, नयाँ उत्पत्ति भएकाले बलेको, अगिनेको बत्ती हो त यो, कतिको छिटो उत्पत्ति भएको छ,
अहिले यहाँ जस्तो बिग्रेको नै आँखाले देख्न सक्दैन, तर यहाँ नयाँ उत्पत्ति भएको हो कि होइन? नयाँ त्यत्तिकै उत्पत्ति हुन्छ कि पुरानो बिग्रेर? बिग्रिरहेछ, बनिरहेको छौँ अहिले यहाँ यो रूपमा पनि, सबै बिग्रिरहेछ, बनिरहेको छ, बनिरहेछ, बिग्रिरहेको छौँ। जति जति छ उत्पत्ति हुने सबै विनाश मात्रै छ, त्यस्तै उत्पत्ति विनाश, उत्पत्ति विनाश भइरहेको स्वभावलाई अहिले यहाँ आएर यहाँ रङ्गिन त देख्यो कि देखेन? रङ्गिन किन देखिएको? बिग्रिनाले, नयाँ उत्पत्ति हुनाले, बिग्रिँदै नयाँ उत्पत्ति हुँदै हुँदा धेरै देखेको। यदि यो देखेर नबिग्रिने भने अर्को देख्ने उपाय, यो देखेर चाहिँ यहाँ नबिग्रिने भने अर्को देखिन्थ्यो त? अर्को देख्नको लागि यसले बिग्रेर उपकार गरिदिनु परेछ। त्यसो त बिग्रिरहेको छ, अर्को देख्दा नयाँ बनिरहेको छ। आँखामा पनि बन्ने बिग्रिने भइरहेछ, कानमा पनि, नाकमा पनि, जिब्रोमा पनि, कायमा पनि, मनमा पनि, यिनी छ द्वारमै बन्ने बिग्रिने छ। र योगीको काम चाहिँ के हो त भन्दा, हो त्यो संस्कार धर्मलाई हेर्ने काम योगीको, बन्ने बिग्रिने भइरहेको धर्मलाई हेर्ने काम चाहिँ योगीको। ठक्कै बस्थ्यो, अरू केही कामै गर्न परेन, हो त्यो हेर्नको लागि योगीहरूलाई अलिकति एकाग्रता चाहिँ चाहिन्छ, एकाग्रता चाहिँ चाहिन्छ। ऊ एकछिन अडिन्न चकचकै छ, त्यस्तै हेर्ने मन पनि चकचकै भयो भने देखिन्छ त? हेर्ने त कसरी हेर्नु भन्दाखेरि, चकचके बाँदरलाई बाँदरको मालिकले बुटामुनि बसेर हेरे जस्तो हेरिदिनु अरे। चकचके बाँदर देख्नु भएको छ? एउटा ठुलो बुटामा चकचके बाँदरहरू छन् बुटामा, अनि त्यो बाँदर हेर्न मन लागेको व्यक्तिले तल बसेर हेरेको छ भने त्यो बाँदरको रमी त हेर्दै बस्ने हो नि त। ऊ बाँदर चाहिँ उफ्रिने हो त, हेर्ने व्यक्ति चाहिँ के हो? बाँदरको रमी त बसेर हेर्ने हो। त्यो बाँदर यता पनि छ, उताको हाँगातिर फुङ्गाल्छ, घरि उता फुङ्गाल्छ, घरि अर्को फुङ्गालेको छ, अनि घरि यता कनाउँछ, घरि के गर्छ, ऊ चाहिँ बसेर बाँदरको रमिता हेर्दै जाने हो। हेर्दै गएपछि बाँदरको स्वभाव कस्तो छ भन्ने कुरा जान्दछ कि जान्दैन? त्यस्तै यहाँ पनि बाँदर भन्दा पनि अझ सकत छ यहाँ शरीरमा, यहाँ एकछिन त स्थिर हुन दिन्न, कहिलेकाहीँ आफैलाई पनि बाँदर चाहिँ बनाइदिन्छ, बनाउँछ कि बनाउन्न? थपक्क बस्नु बस्छु भन्दा पनि चकचकै बनाएको हुन्छ, बसेको छ, घरि यता फर्क्यो, घरि उता फर्क्यो, घरि यता कनायो, घरि उता कनायो, घरि टाउको यसो बनायो, घरि फेरि यस्तो सिधा बनायो। हेर्नुहोस् है योगीहरू, असल त ऊ बाँदर जस्तो भएकोलाई आफूले अछट्टै हेरिदिने हो नि त, आफू सँगसँगै त्यस्तै बन्ने भनेको। ऊ भित्र आनन्द शान्तिमै छैन, के भएको छ हेर्दै हेर्दिरहने हो, हेरिदिइरहने भने बल्ल उसको स्वभावलाई राम्रो जानिन्छ। अहिले तपाईँ हामीले आफूलाई आफूले चिन्ने काम हो नि त, अहिले आफू भने यो शरीरलाई ज्ञानले जान्ने काम हो, रूपलाई जान्ने काम, मनलाई जान्ने काम हो। त्यो जान्ने कामलाई आफू अछट्टै भएर चाहिँ पहिला समाधि त लिनु पर्यो, एकाग्र हुनलाई। समाधि भएन भने आफू भने के भइन्छ? समाधि त चाहियो, र समाधि चाहियो, सती चाहियो, उरिया चाहियो। पहिला अब कोसिस गर्दै एकछिन मनलाई एकाग्र बनायो भने, एकाग्र बनाएपछि यो शरीरमा हुने रूपको चकचक र मनको चकचक देखिन्छ बल्ल। अनि देखियो भन्ने बित्तिकै अछट्टै भएर हेरिदिने, केही मतलब नभए चाहिँ। शब्द ठोक्यो सुन्यो बिग्रियो, गन्ध ठोक्यो सुन्यो बिग्रियो, यहाँ भुलुक्क भयो बिग्रियो, चिलायो बिग्रियो, सिल्का हान्यो बिग्रियो, झमझमायो बिग्रियो, यता फरफर हुन्छ बिग्रिन्छ, उता बुलबुल हुन्छ बिग्रिन्छ। हेर्दै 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 जहाँ गएपछि त पछि त कहाँ हेर्ने होला भन्नै पर्दैन, जहीँ पनि बन्ने बिग्रिने मात्रै छ। हेर्ने ज्ञान जति तेज हुँदै गयो उति प्रष्ट देखिँदै जान्छौँ, जति तेज हुँदै गयो समाधि प्रज्ञा उति प्रष्ट देखिँदै जान्छौँ। जब हेर्दै गएपछि त के हुन्छ भन्दाखेरि, सम्पूर्ण यो मुस्लो काय नै छैन, मुस्लो नै छैन, मुस्लो नै छैन। परबाट हेर्दाखेरि, परबाट हेर्ने व्यक्तिले मौरीको गोललाई परबाट देख्दाखेरि डल्लो मात्रै देख्यो, कालो डल्लो गोला जस्तो देख्यो। अनि जब हेर्दै नजिक पुगेपछि कालो डल्लोको बीचबीचमा खाली जग्गा छ, एउटा र एउटा जोडिएको छैन त्यहाँनिर। यहाँ मौरी, एउटा मौरी, एउटा मौरी, एउटा मौरी त्यहाँ ठाट्टै भइरहेको छ, अनि यहाँ एकुन्टा अछट्टै जग्गाहरू देखिन्छ कि देखिन्न? परबाट हेर्दाखेरि त एउटै डल्लो छ, जब नजिकबाट हेर्दाखेरि त एउटै डल्लो त होइन, थुप्रै पोको परेको छ, थुप्रै छन् कि छैनन्? त्यस्तै यहाँ समाधि राम्रो भएको छैन भने एउटै मुस्लो छ, समाधि प्रज्ञा राम्रो भएको छैन भने एउटै मुस्लो छ। जब समाधि प्रज्ञा राम्रो भएपछि त एउटै मुस्लो नै छैन, यहाँ सबै बन्ने बिग्रिने मात्रै छ। यहाँ के छ?
रूप उस्तै बन्ने बिग्रिने छ, मन पनि उस्तै बन्ने बिग्रिने मात्रै छ। हो त्यो बन्ने बिग्रिने मात्रै भएकाले ज्ञानले हेर्दै गयो, सबै बन्ने बिग्रिने हेर्दै गयो, बन्ने बिग्रिने हेर्दै गयो, बन्ने बिग्रिने। म भन्ने जग्गा भने कहीँ पनि पाइएन, मेरो भन्ने चिज पनि केही पनि पाइएन। देखेको भने उत्तिकै बिग्रेको छ, सुनेको भने उत्तिखेरि बिग्रेछ, गन्ध भने उत्तिखेरि बिग्रेछ, रस उत्तिखेरि बिग्रेको छ, कायामा भयो एउटा स्वभाव उत्तिखेरि बिग्रेको छ, मनमा एउटा मन हुन्छ बिग्रिन्छ, अर्को मन हुन्छ बिग्रिन्छ, अर्को मन हुन्छ बिग्रिन्छ, बिग्रिरहेको छ, नयाँ मात्रै भइरहेछ, बिग्रिरहेछ, नयाँ मात्रै भइरहेको छ, गर्दा गर्दै दुःख मात्रै भल्ला देखिन्छ। के को दुःख भन्दा घरिघरि बनेर दुःख दिइरहेको छ, घरिघरि बिग्रेर दुःख दिइरहेको छ, घरिघरि बनेर दुःख दिइरहेको छ। सिर्फ दुःख मात्रै रहेछ, कुनै केही सार नभइएको रहेछ, केही अन्य तारा नभएको मात्रै रहेछ। जब दुःख मात्रै देखेपछि अब यो शरीर चाहियो, यस्तै जन्म फेरि पनि लिन पा भन्ने हुन्छ त, अर्को जन्म यस्तै लिन पा भन्ने हुन्छ त, के के न शरीर मिल्यो, के के न को शरीर पाए भन्ने हुन्छ त, किन हुन्न भन्दा तृष्णा त छैन त्यो बेलामा। तृष्णालाई काट्दै गयो, सबै दुःखलाई देख्दै जाँदाखेरि यो चाहिएन यो शरीर, पहिला त यो तृष्णाले सबै चाहियो, यो शरीर पनि चाहियो, अर्को शरीर पनि, अर्को वस्तु पनि, राम्रो देख्न पनि चाहियो, राम्रो लाउन पनि चाहियो, राम्रो खान पनि चाहियो, राम्रो सुन्न पनि चाहियो, हेर्नुहोस् है, सबै थोक चाहियो, जे देख्यो त्यही चाहियो, सबै चाहियो भनेर काम गुणतिरबाट तानिने चाहियो एक प्रकारको, भवमा रमाएर तानिने एक प्रकारको, भुई भवबाट तानिने एक प्रकारको तणा, अहिले त केही पनि चाहिएन। चाहियो, सबै चाहियो भने तृष्णा त्यो बेला के हुँदै गयो, मेटिँदै गयो। अघि नजान्दाखेरि म भनेर तानिएको दृष्टि, अहिले उत्पत्ति विनाश मात्रै जान्दाखेरि म छ त, म पनि छैन, मेरो पनि छैन, कुनै सत्ता प्राणी पनि छैन, सबै बन्ने बिग्रिने, बन्ने बिग्रिने, बन्ने बिग्रिने, बन्ने बिग्रिने मात्रै देख्दाखेरि म भन्ने पनि छैन। म भन्ने त साँच्चै त रोइन छ, म भन्ने रोइन छ, मेरो भन्ने रोइन छ, सिर्फ यो संस्कार धर्म बन्ने बिग्रिने मात्रै रहेछ। ज्ञानमा प्रष्ट हुँदै आयो, सम्मादृष्टि भएर आयो, के भएर आयो, म भने त रोइन छ, यस्तो यो बन्ने बिग्रिने दुःख मात्रै रहेछ भनेर जान्दाखेरि दृष्टि हट्यो, के भयो, यो कहाँबाट आयो होला, परेन, दुई कारण जुटेर उत्पत्ति भइरहेछ, हो त्यसलाई जान्दाखेरि विचिकित्सा पनि हट्यो। जब दृष्टि र विचिकित्सा हट्यो भन्ने बित्तिकै यता चार अपायको ढोका के भयो, चार अपायको ढोका के भयो, त्यति तकमा पुगेर मर्यो भने त कहाँ पुग्छ, अपाय चाहिँ जान्न पक्को भयो, देवलोकलाई चाहिँ पक्को भयो, देवलोकलाई चाहिँ, देवलोकलाई चाहिँ पक्को भयो, अनि देवलोकलाई पक्को भयो भनेपछि यहाँ निर्माणको बीच परिपूर्ण लिएर गएको हुँदाखेरि त्यो व्यक्ति फेरि नगिर्ने भएरै जान्छ चतुर्क निपात अङ्गोत्तर पालीमा। र हेर्ने चाहिँ यही तरिकाले बुझ्नुभयो, अहिले योगीहरूलाई कस्तो भयो, प्रष्ट भएको छ, योगीहरू बुझ्नु हो कि बुझ्नु भएन, खुलास त भन्नुहोस् त, सबैले बुझ्नु भयो, त्यसो भए बाटो यही हो भन्ने थाहा भयो। अझै एकपल्ट यसो मनन गरी हेर्नुहोस्, यति छ द्वारमा जति हो खन्द उत्पत्ति हुने, यहाँ देख्ने खन्द, सुन्ने खन्द, गन्ध जाने खन्द, रस जाने खन्द, कायमा दुख्ने, पल्ने, चिलाउने, भारी हल्का सिल्का आने, झमझमाउने खन्दहरू, मनमा लोभ दोष मोह, अलोभ अदोष अमोहहरू, श्रद्धा सती, यिनी मनमा उत्पत्ति हुन्छन्। सोचाइ मनहरू अनेक प्रकारका थरी थरी मनमा हुन्छ, उत्पत्ति हुने यति हो। आफूले अरू द्वारलाई उपेक्षा राखेर मनोद्वार एउटालाई चाहिँ विशेष राखेर यसमा जागृति भएर होसियारी भएर होसले सती पठानले बसेर चाहिँ राम्रो होस गरिदिने भने कुनै द्वारमा पनि उत्पत्ति जहाँ जहाँ हुन्छ त्यही त ज्ञानले हेर्दै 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 जाने भने यिनी क्लेश आउन पाउँछ, दर्मान बलियो भयो भने क्लेश आउन पाउँछ, सबै ढोकामा दर्मान बलियो भयो, यहीँनेरिबाट क्लेश घुसेर आउँछ भने यहीँबाट क्लेशलाई बारियो, अब क्लेश आउन पाएन भनेदेखि त्यही क्लेशको कारणले, क्लेशको कारणले कर्म बन्छ, कर्मले गर्दा फेरि जाति हुन्छ, क्लेश आएन भने कर्म हुन्छ त, कर्म भएन भने फेरि जन्मिनु पर्छ त, फेरि जन्मिनु नपर्ने निर्माणको मार्ग नै यही हो, निर्माणको मार्ग नै यही हो। तर विपश्यना ज्ञानले रोक्न सकेको हुन्छ, उसले परिउठानसम्म मेटाउन सकेको हुन्छ, अनुसयलाई सकेको होइन। अनुसयलाई चाहिँ जब विपश्यना ज्ञान छिप्पेर चाहिँ जब
दुःख सत्यलाई परिन्याय भन्ने ज्ञानले छुट्याएर जान्यो भने बल्ल दुःख निवेको निर्वाणलाई साक्षात्कार एकपाले गरिदिँदाखेरि अनुसय दृष्टि र विजिगिचा मेटाउँछ। एकपाली मार्ग ज्ञानले मेटाइसकेको चाहिँ त्यो फेरि वापिस कहिले पनि उत्पत्ति नहुने गरी मेटाउँछ। योग्यहरू बुझ्नु भएको छ र कसरी मेटाउने हो भन्ने कुरा चाहिँ भोलि फेरि यसलाई भन्दै जान्छु। अब भन्दै जान्छु पनि आएन, भोलि एक दिन मात्र रह्यो होला हो, कति दिन रह्यो? भोलि एक दिन मात्रै, त्यहाँबाट उता योगीहरूलाई पछि यहाँ 45 दिनको देशना त हुन्छ, तर 45 दिनको देशना चाहिँ कहिलेबाट सुरु हुन्छ भन्ने चाहिँ अहिले अतिचा थाहा भएको छैन। ओप्पो बिहारमा दुर्लभ पर्वज्यामा त्यहाँ पनि हुन्छ, त्यहाँ पनि सुन्नु होला। अनि पछि धर्म सुन्दै जानुभयो भने योगीहरूलाई जति सुन्दै जानु उति बुझाइ छिप्पिँदै जान्छ, जति बुझाइ छिप्पिँदै जान्छ उति बाटो छलङ्ग देखिँदै जान्छ, जति बाटो छलङ्ग देखियो उति आचरणलाई सजिलो हुन्छ, जति बाटो छलङ्ग भयो उति आचरणलाई सजिलो हुन्छ। त्यसकारणले योगीहरू धर्म बुझ्नलाई राम्रो कोसिस गर्नु होला भन्दै आजको देशनालाई नै समाप्त गर्दछु।